नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द यही पुष छब्बिस गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने कार्यक्रम तय भएको छ तर विश्वासको मत लिने दिन जति जति नजिकिँदो छ त्यति नै नेपाली काङ्ग्रेसले उहाँलाई विश्वासको मत पाउनबाट रोक्नका लागि प्रयत्न गरिरहेका खबरहरू सार्वजनिक भइरहेका छन् र त्यही प्रयत्न अन्तर्गतको एउटा प्रयत्नका विषयमा सार्वजनिक भएको खबरले यति बेला राजनैतिक वृत्त तरङ्गित भएको छ त्यो भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा विश्वासको मत पाउनबाट रोकेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गनलाई प्रधानमन्त्री बनाउने भन्ने <coughs> यो समाचार तर यदि छब्बिस गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत पाउन सक्नु भएन र नेपाली सहितको अर्को कुनै गठबन्धन बन्यो र त्यो गठबन्धनले बहुमत जुटाउन सक्यो भने पनि के राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न सक्नुहुन्छ त अब यसभन्दा पछाडि हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा र अन्य समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम ठिकै <coughs> छु छब्बिस गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने कार्यक्रम तय भएको छ उहाँले विश्वासको मत पाउनु होला नपाउनु होला त्यो एउटा विषय तर नेपाली काङ्ग्रेसले उहाँलाई विश्वासको मत पाउनबाट रोक्नका लागि प्रयत्न गरिरहेको भन्ने एउटा खबर सार्वजनिक भएको छ सा। जसमा अब राजेन्द्र लिङदेनलाई प्रधानमन्त्री बनाउने गरी नेपाली काङ्ग्रेस अगाडि बढ्यो र प्रधानमन्त्रीको अफर गर्यो भन्ने कुरा केही गरी पुष्पकमल दाल प्रचण्डले छब्बिस गते विश्वासको मत पाउन सक्नु भएन भने राजेन्द्र लिङदेन प्रधानमन्त्री बन्न सक्नुहुन्छ त्यो सम्भावना छ केही गरी नेपाली सहितको काङ्ग्रेससहितको गठबन्धन जुटायो भने पनि मैले कार्यक्रमको सुरुमै यहाँसँग यो प्रश्न गरेँ धन्यवाद फेरि पनि मलाई चाहिँ योभन्दा ठुलो वर्तमान अवस्थामा योभन्दा ठुलो राजनीतिक ठट्टा अर्को हुन्छ जस्तो लाग्दैन किन संविधानको धारा छत्तर दुई बमोजिम राष्ट्रपतिले पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिसक्नुभयो उहाँले विश्वासको मत लिने कार्यक्रम अब पर्सि छब्बिस गते छ पर्सि छब्बिस गते एक त यो अहिले जे गतिविधि भइराखेको छ यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै अनुपस्थितिले पनि एक सय उनसत्तरीमा चौधजना घट्नुले एक सय अडतिसलाई केही फरक पर्छ फर भन्ने मलाई लाग्दैन र त्यसमा पनि अर्को कुरा अहिले बजारमा जे हल्ला आइराखेको छ नेपाली काङ्ग्रेसले यो तर, तर्फबाट यो कुरा आयो अथवा यस्तो कुरा आयो यदि यो कुरा साँच्चै हो भने प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार बनाउन सक्ने मान्छेलाई त राष्ट्रपतिजीले प्रधानमन्त्री बनाइसक्नुभयो अब त्यही संविधानको धारा छ्यातर दुई अन्तर्गत कतिचोटि राष्ट्रपतिले प्रधानमन्त्रीको लागि नियुक्ति गर्नुहुन्छ पुष्पकमल दालजीले राजीनामा गर्नु पर्यो पुष्पकमल दाल, दाल छत्तर दुईको प्रधानमन्त्रीले राजीनामा गरेपछि अब छत्तर दुईकै प्रधानमन्त्री हुन्छ र भने भनेको अब अथवा एकैछिन अनि यसैले अहिले यो जुन कुरा बाहिर आइराखेको छ र अहिले संसदमा चौथो नेपाली काङ्ग्रेस एमाले राष्ट्रिय माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी पछि राप्रपा जे भनेको छ यदि हो भने पनि तपाईँले तपाईँ चौधजना मान्छे फरक परेर विश्वासको मत असफल हुने कुरा हुँदैन यदि विश्वासको मत असफल हुने भयो भने छत्तर दुईको प्रधानमन्त्री असफल हुन्छ अब तिनमा जानु पर्यो अनि अब त्यसैले त्यो छत्तर दुईको प्रधानमन्त्री असफल हुने बित्तिकै छत्तर तिनको लार्जेस्ट पार्टीको प्रधानमन्त्री त नेपाली काङ्ग्रेसको हुन्छ यति सामान्य कुरा बुझिँदैन भनेको जस्तो अहिले पुष्पकमल दाहाल प्रचण्ड छ्याहत्तर दुई संविधानको धारा छिहत्तरको दुई अन्तर्गत प्रधानमन्त्री बन्नु भएको छ अब उहाँले विश्वासको मत लिनुपर्छ होइन छब्बिस गते लिने कार्यक्रम पनि तय भएको छ यहाँले भने जस्तो अहिले जति पनि राजनैतिक दलहरूको समर्थनमा र स्वतन्त्र सांसदहरूको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नु भएको छ केही गरी छब्बिस गते उहाँले राप्रपाले मत दिएन या अरू केही सांसद कुनै दलले मत दिएनन् र उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँ प्रधानमन्त्री त रहनु भएन तर स्वतः छत्तर तिन अन्तर्गत लार्जेस्ट पार्टीको नेता चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भन्ने त्यो भनेको यदि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्नु भएन भने सो त शेरबहादुर देव किनभने किनभने छत्तर दुईको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नु भएन अब तपाईँले भने जस्तो छ दुई पुष्पकमल दाहालले प्राप्त गर्नु भएन अब छत्तर दुई विष्णु भट्टराईलाई दिने उहाँले प्राप्त गर्नु भएन छिहत्तर दुई रोहित भण्डारीलाई दिने उहाँले कहिले छ कहिले छिहत्तर दुई फिनिस एकपल्ट प्रयोग गर्न सक्यो सकियो फिनिस किनभने तपाईँ जुनसुकै पार्टीको हुनुहोस् हिजो संविधानको धारा छिहत्तर दुईको व्यवस्था फेरि म निवेदन गर्ने अनुमति चाहन्छु mm. प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने कुनै सदस्यलाई संसदीय दलको नेतालाई होइन है कुनै सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ अहिले यो पाँच दलीय गठबन्धन सात दलीय गठबन्धन जे छ अथवा स्वतन्त्र जे छुकै होस् यो गठबन्धन जे छ अब छिहत्तर दुई बमोजिम कुनै सदस्यलाई राष्ट्रपतिजीले प्रधानमन्त्री नियुक्ति गरिसक्नुभयो mm -hmm. अब छिहत्तर दुईको प्रधानमन्त्री अर्को हुने कहिले हुन्छ अब त छिहत्तर तिनको प्रधानमन्त्री हुन्छ चारको हुन्छ तिनले चाहिँ के भन्छ प्रतिनिधि सभामा सबैभन्दा ठुलो दललाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ उहाँले पनि विश्वासको मत लिनुपर्छ फेरि छत्तर तिन अन्तर्गत यति बेला सबैभन्दा ठुलो दल भनेको नेपाली काङ्ग्रेस ने र फेरि अर्को कुरा के भने जस्तो के छैन है छत्तर तिनले चाहिँ त्यो संसदीय दलको नेतालाई भन्ने हुन्छ कि छ कि या छिहत्तर छिहत्तर तिनमा चाहिँ संसदीय दलको नेता फेरि दुईमा चाहिँ दुई वा दुईभन्दा बढी राजनीतिक दलका नेताहरू हुन्छन् मेरो पार्टीको पो म नेता तपाईँको पार्टीको तपाईँ नेता तर तपाईँ र हामीको कुनै सदस्य तपाईँ र हामी चाहिँ तपाईँ र हामी एक ठाउँ भएपछि चाहिँ कुनै सदस्य तर अब छत्तर तिनको प्रधानमन्त्रीको कुरा गर्नु पर्यो भने प्रतिनिधि सभामा सबैभन्दा ठुलो राजनैतिक दलको संसदीय दलको नेतालाई अब त्यसमा चाहिँ फेरि संसदीय दलको नेता अस्ति गगनजी र शेरबहादुरजीको बिचमा संसदीय दलको नेताको बारेमा विवाद पनि यो छत्तर तिनमा पुग्यो भने संसदीय दलको नेता भन्ने कुरा हो त्यो र अहिले जुन कुरालाई लिएर अथवा बजारमा राजनीतिक बजारमा जे हल्ला आइरहेका छन् र यो हल्ला पत्याएर जो मान्छे हिँडिराखेका छन् आफूले आफैलाई र फेरि अर्को कुरा अहिले साम्यवादी दलहरू हामी जति सबै एक ठाउँमा बस्ने अथवा त्यो पनि आफ्नो खालको प्रयास उहाँहरूको चलिराखेको छ अहिले माधव नेपालजी पुष्पकमल दालजी लगायतका जति साम्यवादी शक्तिहरू होलान् तिनीहरू सबै एक ठाउँमा बस्यो भने त फेरि उहाँहरूकै छत्तर दुईको बहुमत त पुग्छ अनि उहाँहरूको छत्तर दुईको बहुमत पुग्यो भने यो अहिले प्र पुष्पकमल दालजीले नेतृत्व गर्नुभएको मन्त्री परिषदबाट चौधवटा सदस्य भएको राप्रपा बाहिर निस्केर के अर्थ रह। हुन्छ र मलाई लाग्छ यस्तो खालको मिथक के एउटा स्टोरी जस्तो कुरामा जे कुरा बजारमा आइराखेको छ र त्यो कुरालाई पत्याएर जो मान्छे हिँडिराखेका छन् अब उहाँहरूको राजनीतिक सोझबुझको लागि विचारा भन्नुभन्दा बाहेक अर्को बाटो छैन र फेरि अहिले जति सातवटा दलहरू आफ्नो आफ्नो संसदीय दलको बै बैठक गर्नुभयो होला त्यो संसदीय दलले निर्णय गर्यो होला हामी अहिले चाहिँ छत्तर दुईको पुष्पकमल दालजीको सरकारमा सम्मिलित हुने भनेर हिजो प्रतिनिधि सभाको निर्वाचन लड्दाखेरि पनि नेकपा एमालेसँगको गठबन्धनमा हाम्रो धुरोबहादुर प्रधानजी राजेन्द्र लिङ्गदेनजीहरू उहाँहरू जो जो त्यो संलग्नतामा आउनुभयो होला मलाई लाग्छ अहिले ओभरनाइट त्यही पनि अनसर्टेन कुराको लागि र फेरि राष्ट्रपतिजीले एकचोटि छिहत्तर दुईको प्रधानमन्त्री बनाइसक्नुभयो एउटा पार्लियामेन्टमा छिहत्तर दुईको प्रधानमन्त्री कतिचोटि बन्छ भने छत्तर दुईको त असफल भइसक्यो नि यदि पुष्पकमल दालजीले समर्थन पाउ तपाईँ छत्तर एकमा जानु होला भोलि ए छत्तर एकमा त जान सक्ने अवस्थाै भएन र सबै अब अहिले वामपथी पार्टीहरू मिले जस्तो कि चौहत्तर सालको चुनावमा पनि केपी शर्मा ओलीले छत्तर दुईकै शपथ ग्रहण गर्नुभएको थियो पछि एमाले र माओवादी मिलेपछि अनि फेरि एकमा जानुभयो तर के हो भने छिहत्तरको एक दुई तिन चार पाँच जति होस् त्यो एकचोटि प्रयोग हुन्छ जस्तो अब यो प्रक्रियाका विषयमा कुरा गरौँ नि त है जस्तो छत्तर दुई अन्तर्गत पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसक्नुभयो उहाँले विश्वासको मत पाउनुभयो भनेदेखि त उहाँ अगाडि बढिहाल्नुभयो यदि उहाँले पाउनु भएन भनेदेखि छ तिन अन्तर्गत प्रधानमन्त्री बन्नुपर्ने हुन्छ oh. होइन oh. जस्तो प्रधानमन्त्री बन्न सक्ने प्रावधानहरू संविधानमा के के छ त्यो जस्तो एक दुई तिन चार पाँच जे जे भन्नुभयो नि तपाईँले त्यसको सर र एकपल्ट होइन oh. केही केही प्रावधान छैन चाहिन? केही प्रावधान छैन जस्तो म तपाईँलाई भनौँ छिहत्तर एकमा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ छिहत्तर दुईमा प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्ने संसदीय प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको कुनै सदस्यलाई नियुक्ति गर्नुहुन्छ अब त्यसरी छत्तर दुई बमोजिम नियुक्तले ऊ गर्न सकेन भने प्रतिनिधि सभामा सबैभन्दा ठुलो राजनीतिक दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ यसैले गर्दाखेरि अब त तपाईँले कुनै संसदीय दलको कुनै संसद सदस्यलाई प्रधानमन्त्री नियुक्ति गरिसक्नुभयो अब त ता तपाईँ छत्तर तिनमा बहुमत प्राप्त संसदीय दलको नेतालाई ए होइन संसदमा सबैभन्दा ठुलो संसदीय दलको नेतालाई तपाईँ प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेपछि अहिले जे बजारमा जसरी समाचारहरू सार्वजनिक भइरहेका छन् नेपाली काङ्ग्रेसले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गर्यो रे भनेर अफर गर्यो होला मानिलिउँ होइन या उहाँले ल ठिक छ त्यसो भनेदेखि अगाडि बढाउँछ भन्नुभयो होला राजेन्द्र लिङदेनले त्यसो हो भने पनि राजेन्द्र लिङदेनको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संसदको ठुलो दल नभएका कारणले पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न नसक्दाका बखतमा राजेन्द्र लिङ्गन तत्कालै प्रधानमन्त्री बन्न सक्ने कुनै पनि सम्भावना छैन न नभविष्य किनभने तपाईँले प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको सदस्यलाई तपाईँले प्रधान ए सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ जस्तो अब एकैछिन जस्तो लक्ष्तर <coughs> तिनमा गयो मान्नु छब्बिस गते पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नु भएन तिनमा गयो र शेरबहादुर देवाल प्रधानमन्त्री बन्नुभयो त्यसपछि शेरबहादुर देवालले विश्वासको मत त फेरि लिनु लिनुपर्छ उहाँले पनि प्राप्त गर्न सक्नु भएन भने चाहिँ राजेन्द्र लिङ्गनहरूका लागि बाटो खोल्न सक्छ त्यसपछिको प्रक्रिया के हुन्छ अब अब उहाँले पनि टाढाको कुरा होइन उहाँले पनि शेरबहादुर देवाजीले पनि लिनु भएन भने अब प्रतिनिधि सभामा रहेको कुनै संसद सदस्यलाई यो भनेको छत्तर दुई चारको हामी चारमा पाँचमा पुगिसक्यौँ अब तर छत्तर दुई जस्तै गऱ्यौँ होइन होइन त्यतिखेर चाहिँ कुनै सदस्यले उनले भन्यो कि म बहुमत प्राप्त गर्न सक्छु भन्यो भने चाहिँ अब दुई वा दुई भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने एउटा कुरा भयो दलहरू सबै लगाए स्वतन्त्रताको पनि प्राप्त गर्न सक्ने भनेको अब त्यहाँ दलको कुरा भएन संसद सदस्यको कुरा मात्रै हो त्यसैले पाँचमा पनि पुग्न सक्नुहुन्छ तर जब अब तपाईँले एक सम्भावै भए सम्भावनाै भएन दुई हेऱ्यौँ तिन पनि हेऱ्यौँ भनेपछि अब त्यो अर्को हुनसक्ने दुई सय पचहत्तर मध्येमा एबिसिडी कोही हुनसक्ने त्यहाँ दलको ब्यानर चाहिएन त्यो अवस्था अब आठौँ आश्चर्य अब कल्पना त संविधानले गराएको छ त्यतिखेर पनि अब यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियतकै कुरा गर्ने हो भने अहिले प्रतिनिधि सभामा दलीय हैसियतले पाँचौँ होइन अब अरू अब पपुलर मतको हिसाब त अब फेरि आफ्नो ठाउँमा छैठौँ सातौँ जे जे होला त्यो अवस्थामा यदि हुने भोरे एकछिनलाई मान्नुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीको त चौध सिट रवि लामी छानेको त बिस सिट छ नि त फेरि अनि त्यति त्यतिखेर को हुने नि यसै कारणले गर्दाखेरि अहिले जे बजारमा जे कुरा आइराखेको छ मलाई लाग्छ नेपाली काङ्ग्रेसले हिजो पुष्पकमल दाहाल माओवादीको तर्फबाट अथवा हामीलाई धोका भयो भने अथवा जे भयो भने अथवा माओवादीहरूले हामीले हामीलाई काङ्ग्रेसले धोका दियो जे भने उनीहरूको बिचको अहन्तुष्टिको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ हतियार हुने प्रश्न हो यो र त्यो हुने काम राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरूले गर्छन् भन्ने मलाई लाग्दैन र यदि त्यस्तै कुरा गर्ने हो भने हुन त अब यो खालि कुराका लागि कुरा मात्रै हुन्छ यो चाहिँ त्यो पार्टीको एउटा उपाध्यक्षले राजा ज्ञानेन्द्रलाई भेट्यो एक डेढ घन्टा दुई घन्टा के कुरा गर्यो भने मैले कुरा कुरासुरा गरेँ भनेर आम सञ्चारमा आइरहेका छ हालाकि राजा ज्ञानेन्द्रले योभन्दा दुई तिन साल अगाडि पनि कोही कोही मान्छेहरूसँग कुरा गरेका थिए अनि पछि सबैले फेसबुकमा लेखेँ मैले राजालाई यो भनिदिएँ त्यो भनिदिएँ के भनिदिएँ भने त्यसले गर्दा राजाको र उहाँहरूको इज्जत र सम्मान बढ्यो कि घट्यो त मलाई थाहा भएन तर अहिले पनि उहाँले त्यो कुरा भेट्ने बित्तिकै अनि राजा ज्ञानेन्द्रले नै असफल भनेर प्रधानमन्त्रीबाट बर्खास्त गरेको शेरबहादुर देउवा त्यही शेरबहादुर देववाले राजेन्द्र लिङ्गदेनलाई किन भन्न जाने भने कमल थापाले चाहिँ मलाई निर्मल निवासले हरायो भन्दा निर्मल निवासलाई जिताउनको लागि ए राजेन्द्रलाई जिताउनको लागि निर्मल निवास लगाएको थियो भन्ने हो भने त अब यो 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 बैसठीको कुरालाई पुनरोक्ति गरे भयो त्यो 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 सेन्स हो यो यसैले फेरि पनि मैले भने तपाईँले प्रतिनिधि सभामा प्रधानमन्त्री दावी गर्न अथवा राष्ट्रपतिजीले प्रधानमन्त्रीको गर्नको लागि अब तपाईँ छ दुई भनेर जानको लागि राष्ट्रपतिजीले हिजो छत्तर दुईको प्रधानमन्त्री नियुक्ति गरिसक्नुभयो छिहत्तर एकको अवस्थाै भएन अब छत्तर तिनमा जाने तपाईँको हैसियतै छैन छिहत्तर तिन नगइकन चार पुग्न पाइँदैन चार पुग्नुभन्दा अगाडि नै तपाईँको सिद्धिन्छ सम्पूर्ण कुरा कुराले चाहिँ के भन्छ त्यसैले प्रतिनिधि सभाको कुनै सदस्य अहिले चाहिँ तिनले चाहिँ प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको संसदीय दलको नेता अब चारको पाँचको कुरा गर्दाखेरि चाहिँ प्रतिनिधि सभाको कुनै सदस्य अब हामीले अघिदेखि कुराकानी गऱ्यौँ जस्तो केही गरी पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त्यसपछि के के हुनसक्छ भन्ने विषयमा हामीले कुरा गऱ्यौँ है जस्तो अब एकैछिन चाहिँ यसरी कुरा गरौँ कि उहाँले विश्वासको मत प्राप्त गर्नुभयो कतिपयले के भनिरहेका छन् भनेदेखि विश्वासको मत प्राप्त गरिसकेपछि अब दुई वर्षसम्मका लागि चाहिँ ढुक्क वा प्रधानमन्त्रीको कुर्सीबाट डगमगाउनुहुन्न कसैले पनि उहाँलाई हल्लाउन सक्दैन भनेर भन्छन् त्यस्तो हो दुई वर्षसम्म यदि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत अहिले प्राप्त गर्नुभयो भनेदेखि उहाँ दुई वर्षसम्म प्रधानमन्त्रीको कुर्सीमा रहिरहने भन्ने हुन्छ या अब अब यसमा चाहिँ <ELL> यो अहिले तपाईँले भन्नुभएको कुरा संविधानको धारा एक सयको व्यवस्था हो अहिले हामीले कुरा गरिराखेको चाहिँ धारा छिहत्तरको कुरा हो अनि प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ भन्ने कुरा मात्रै छ विश्वासको मत लिनुभयो प्रधानमन्त्रीले विश्वासको मत त लिनुभयो तर अहिले यो जे हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रधानमन्त्री अफर गर्न गयो को के गर्न गयो भने त्यो सबै केही नगरेर पनि अहिले त पुष्पकमल दालजीको ठाउँमा बसेर हेर्दाखेरि त उहाँको <coughs> त उपप्रधानमन्त्रीहरूको मन्त्री परिषदको प्रधानमन्त्रीवाला जस्तो छ नि पुष्पकमल दालजीको त्यसैले गर्दाखेरि यदि पुष्पकमल दालजीकै नेतृत्वमा मन्त्री परिषद त ता बन्यो तर यो असन्तुष्टि चुलिँदै गयो दुई वर्षमा अविश्वासको प्रस्ताव पनि राख्न पाइँदैन भनियो तर नीति तथा कार्यक्रम फेल भयो भने के हुन्छ बजेट फेल भयो भने के हुन्छ जस्तो त्यो एउटा भयो होइन जस्तो म अलि बनाउन जस्तो त्यहाँ नीति तथा कार्यक्रमसम्म पनि नफुगाउँ एकै छन् त्योभन्दा यतैको कुरा गरौँ न होइन जस्तो पुष्पकमल दाहाल प्रचण्डले अहिले पुसको छब्बिस गते विश्वासको मत लिनु भयो यहाँ त सात राजनैतिक दल छन् केही स्वतन्त्र सांसदहरू छन् उनीहरूको आफ्नै शर्त छन् आफ्नै स्वार्थ छन् र पन्ध्र बिस दिन एक डेढ महिना दुई महिनापछि कुनै दल या दुई असोभन्दा बढी दल या जसले यसो गरे उहाँले हाम्रो शर्तहरू पुरा गर्नु भएन उहाँ हामीले भनेअनुसार चल्नु भएन हाम्रो चाहिँ अब उहाँ छैन है भनेर विश्वास एकछिन एक एक तपाई विश्वास रहेन भन्दा ठिक छ प्रधानमन्त्रीले हामीले दुई महिनैपछि तपाईँले भने जस्तै दुई महिनैपछि प्रधानमन्त्रीले हामीलाई अथवा हाम्रो काम कार्यवाही गर्नु भएन कुनै के गर्नु भएन तपाईँले विश्वासको मत फिर्ता त लिनु पऱ्यो नि कहाँ लिनुहुन्छ जस्तो संसद सचिवालयमा त्यो दर्ता गर्न विश्वास रहेन विश्वास रहेन भन्नुको अर्थ अविश्वास हो नि होइन यसै कारणले गर्दाखेरि चाहिँ संविधानको धारा धाराशयको व्यवस्थाले चाहिँ प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुराको प्रस्ताव राख्न सक्छ यो धारा धाराशयको कुरा गर्दैछु अनि त्यही धारा धाराशयकै व्यवस्थाले प्रतिनिधि सभाका पच्चिस प्रतिशत सदस्यहरूले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव चाहिँ राख्न सक्छन् भने एकछिनलाई मान्नुहोस् तपाईँले भने जस्तो दुई महिनाभित्रमा पच्चिसै प्रतिशत भएछ अरे त पच्चिस प्रतिशतले अविश्वासको प्रस्ताव पो राखे त पारित हुनलाई त फेरि बहुमत चाहियो नि कहाँबाट ल्याउनुहुन्छ जस्तो यस्तो यस्तो भयो के हुन्छ जस्तो अघिकै कुरा मैले फेरि दोहोऱ्याएर सोधेँ मेरो प्रश्न सक्न दिएको है रहा रहा आ, जस्तो विश्वासको मत दिएँ तर केही समयपछि हाम्रो विश्वास छैन भनेर संसदमा भने मानिल होला रेकर्ड त भयो संसदमा छैन भने त्यो अवस्थामा फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्छ या पर्दैन पर्दैन तपाईँले विधिवत पच्चिस प्रतिशत संसद सदस्यहरूको अविश्वास छ भन्ने कुरा प्रस्ताव ल्याउनुहोस् प्रस्ताव ल्याएपछि त्यसलाई संसदमा छलफल गर्नु पऱ्यो संसदले पारित गर्यो पदबाट हट्यो संसदले पारित गरेन प्रस्ताव त के के आउँछन् आउँछन् नि त्यसपछि यो नीति तथा कार्यक्रमसम्म चाहिँ ढुक्क भयो होइन होइन अब जस्तो नीति तथा कार्यक्रम जो पास गर्नुपर्छ पास गर्ने बेला गरेन ल गरेन गरेन नि गरहरूले अब त्यति बेला त्यही नैतिकताका आधारमा राजिनामा दिने या नदिने भन्ने मात्रै त होला उहाँलाई त्यसो भए प्रधानमन्त्रीको कुर्सीमा बसिरहनका लागि र फेरि होइन तपाईँले भनेको कुरा आफ्नो ठाउँमा ठिक छ तर सरकारको नीति तथा कार्यक्रम पास भएन भने सरकारको बजेट पनि पास हुँदैन भने त्यो सरकार के गर्छ त होइन त्यस पछाडिको अप्ठ्याराहरू आफ्नो ठाउँमा होला नि के मैले भने संवैधानिक हिसाबले होइन जस्तो यहाँले भने जस्तो नीति कार्यक्रम पास भएन बजेट पास भएन होइन अब सरकार कसरी चल्छ दैनन्दिन सरकारका जुन सामान्य प्रशासनिक जो खर्चहरू त्यो कसरी पुरा हुन्छ भनौँ न अब मलाई हटाउन त दुई वर्षसम्म सक्दैन के हुन्छ भने अब अब त्यसो यहाँले अघि भने जस्तो हो भनेदेखि हो हो अघि अघि यहाँले भने जस्तो विश्वासको मत छैन अब विश्वास छैन भनेर भन्दाखेरि पनि प्रधानमन्त्री हट्न नसक्ने हो भनेदेखि त्यो पनि त उयो हो नि त त्यस्तो त हो नि त हो त्यसै कारणले अब अहिले हामीले जे कुरा गऱ्यौँ तपाईँको नीति तथा कार्यक्रम पनि पास हुँदैन तपाईँको बजेट पनि पास हुँदैन तपाईँले मलाई दुई वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन सक्नुहुन्न भन्ने कुरा हुँदाखेरि तपाईँ सम्पूर्ण मुलुक गतिविधि नै ठप्प गरेर प्रधानमन्त्री बसिराख्नुहुन्छ भन्ने त्यस्तो कुरा संविधानले परिकल्पना गरे त छैन यसकारण त्यसैले गर्दाखेरि त्यो चाहिँ अब अघि हामीले कुरा गरे अनुसार राजनीतिक नैतिकता आदि इत्यादि जे होलान् त मैले मेरो मेरो कार्यकाल मैले गर्न सकिनँ जस्तो ट्रस्ट लिजवाला कुरा हामीले हेरेनौँ बेलायतमा mm. अब त्यो प्रकारको मोरालिटी त हामी कहाँ कति हुन्छ थाहा छैन तर संवैधानिक र कानुनी रूपले कुरा गर्दा तपाईँलाई दुई वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन पाइँदैन तर mm. तपाईँ तो चाहिँ काम कार्यवाही गर्न दुई दिन पनि सक्नुहुन्न भने म कुर्सीमै बसिरहन्छु भन्ने कुरा भन्ने हो भने यो औ, औ नही ओ, ओ, ती त हट जिद्दी र मैले भने जस्तो नैतिकताको विषय मात्रै उठ्यो नैतिकताको विषय त्यही नैतिकता जस्तो आज मलाई प्रधानमन्त्री पदमा रहिरहनका लागि ज जसले विश्वासको मत दिएका छन् तिनै दलहरूले अबको डेढ दुई महिनापछि नै तपाईँका प्रति अब हाम्रो विश्वास छैन भनेर उनीहरूले भन्दाखेरि पनि त नैतिकताको विषय त उठ्यो होला नि त अनि त्यति बेला होइन विश्वासको मत लिनु नपर्ने या लिनुपर्ने प्रधानमन्त्रीले म विश्वासको मत लिन चाहन्छु मलाई हिजोका दिनमा ज जसले हिजोका दिनमा जुन जुन दलहरूले मलाई विश्वासको मत दिएका थिए उनीहरूले छैन भनेको अवस्थामा म विश्वासको मत लिन चाहन्छु म परीक्षण गर्न चाहन्छु भनेर जानु पर्छ या पर्दैन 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 र पर फेरि तपाईँलाई मैले भन्दै थिएँ संविधानको धारा एक सयको व्यवस्था के हो भने प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि संसदको विश्वास छ भन्ने प्रस्ताव राख्न पाउँछ तर प्रधानमन्त्रीले संसद मलाई संसदको विश्वास छ भन्ने कुरा मैले प्रस्तावै राखिनँ राखिनँ भनेपछि हामीले कुरा गरे अनुसार त्यो राजनीतिक नैतिकताको कुरा भयो अब राजनीतिक नैतिकता नीति यो यो सम्पूर्ण कुरा परित्यागै गरेर बसिरहनुहुन्छ त्यो बेग्लै कुरा भयो यसको संवैधानिक व्यवस्था भए छैन तर तपाईँको नीति तथा कार्यक्रम नै पास भएन अब तपाईँ गर के गर्न बस्नुहुन्छ अब हामी कुराकानीको अन्त्यतिर छौँ आज अलिकति हामी यो संवैधानिक विषयमा केन्द्रित भयौँ होइन जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो छब्बिस गते विश्वासको मत उहाँले प्राप्त गर्नुभयो अघि नै हामीले गर्न सक्नु भएन भने के भनेर अलिक कुरा गऱ्यौँ अब गर्नुभयो भन्ने विषयमा केन्द्रित भइरहेछ यसमा अलिकति थोरै उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ दुई वर्षसम्म उहाँ ढुक्कै हुनुभयो त्यो नीति तथा कार्यक्रमलाई केही छोडेर हेर्ने हो भनेदेखि या भएन किनभने दुई दुई वर्षसम्म तपाईँ अब अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्न पुष्पकमल दाहाल प्रचण्डलाई दुई वर्षसम्म हटाउन सक्दैन सक्नुहुन्न संविधानको धारा एक सय चारको प्रोभाइजोले त्यसरी विश्वासको मत प्राप्त गरेको मितिले दुई वर्षसम्म तपाईँले अविश्वास प्रस्ताव ल्याउनु सक्नुहुन्न र एकचोटि अविश्वासको प्रस्ताव ल्याएपछि र त्यो फेल भयो भने वर्ष दिनसम्म दोहोऱ्याएर अर्को प्रस्ताव ल्याउन सक्नुहुन्न त्यसो भए पुष्पकमल दाहाल प्रचण्डले छब्बिस गते विश्वासको मत प्राप्त गरिसकेपछि यो दुई वर्षभित्रमा नै उहाँलाई हटाउन चाहँदाका बखतमा के के गरी चाहिँ हटाउन सकिन्छ त हटाउन हटाउन सकिँदैन तपाईँ अघि हामीले कुरा गऱ्यौँ नीति तथा कार्यक्रम पास नगर्नुहोस् भनेपछि सरकार त डल हुन्छ केही काम गर्न सक्दैन त्यो एकछिनलाई मान्नुहोस् बजेट पास भएन भने बजेट पास भएन भने त पुष्पकमल दालजी आफू चढेर हिँड्ने गाडीको पेट्रोलसम्म हुँदैन के सरकार चल्छ त भने त्यसैले त्यो चाहिँ हालाकि नीति तथा कार्यक्रम पास भएन कोनि के भएन भन्ने कुरा हामीले अहिले तर्क मात्रै राखेको कुरा हौँ तर के भनेदेखि त्यो परिकल्पना संविधानले चाहिँ गरेका छैन यसैले दुई वर्षभित्र एकचोटि तपाईँले विश्वासको मत प्रदान गरिसकेपछि दुई वर्षभित्र अविश्वास गर्न सक्नुहुन्न र एकचोटि अविश्वासको प्रस्ताव फेल भएपछि व्र वर्ष दिन नपुगिकन अर्को अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भनेपछि सरकारको निश्चितता खोज्न निश्चितता र निरन्तरताका लागि मलाई लाग्छ संविधानमा यो व्यवस्था गरिएको हो तर अहिले जुन बजारमा जे कुरा आइरहेका छन् यो चाहिँ यो त्यो त्यो राजनैतिक ठट्टा भन्दा बाहेक अरू केही होइन भनेपछि छब्बिस गते पुष्पकमल दाल प्रचण्डले विश्वासको मत लिनुभयो भनेदेखि अझै यसरी भनौँ छब्बिस गतेको खड्गो उहाँले काट्नुभयो भनेदेखि दुई वर्षसम्म प्रधानमन्त्रीको कुर्सीमा ढुक्क निश्चित रूपमा हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् आस। धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार